बिहीबार जनै पूर्णिमा तथा रक्षाबन्धनका अवसरमा काठमाडौँ उपत्यका लगायत देशभरिका मठ मन्दिर परिसरमा बिहानैदेखि भिडभाड थियो। मन्दिर परिसरमा बसेका पुरोहितहरूलाई जनै तथा रक्षा डोरी बाँध्न भ्याइ नभ्याइ थियो। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरेर अन्ततः बलशाली दानवराज बलि बाँधिएका थिए। देवताहरूलाई पनि सुरक्षित हुनु बृहस्पतिले रक्षाबन्धन गरेका थिए। यसै कारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितहरूले रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा रहेको छ। यो डोरो लगाउँदा रोगव्याधी हट्ने, स्वस्थ रहने तथा शरीरमा एक किसिमको सकारात्मक ऊर्जा प्राप्त हुने पुरोहितहरू बताउँछन्। तागाधारी भन्छ यो जनै लगाउने जुन जति हुन्छ नि, उनीहरूले चाहिँ अब यो यज्ञ पवित्र पर यो धारण गरेपछि यो चाहिँ पवित्र मानेर मानिन्छ। देन बद्धोबली राजा दान इन्द्र महाबल तेनु तुम प्रतिवद नामी रक्षेमा चलमा चल भने यसले रक्षा गरोस् भनेर चाहिँ आयु बढोस् राम्रो होस् भनेर चाहिँ यो परम्परा अनि गरिआएको कुरा गर्नुपर्छ। गुरु पूर्णिमाकै दिन रसुवाको गोसाईकुण्ड, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाममा रहेको विभिन्न ताल कुण्ड तथा दहहरूमा मेला लाग्ने गर्दछ। यसै दिन ललितपुरको कुम्भेश्वरमा समेत भक्तजनहरूको भिड लाग्ने गर्दछ। रसुवाको गोसाईकुण्डको जल सिधै ललितपुरको कुम्भेश्वरमा आएको भन्ने जनविश्वास रहेको छ। गोसाईकुण्डमा स्नान गर्न गएका एकजना भक्तजनको लोटा हराएको र उक्त लोटा ललितपुरको कुम्भेश्वरमा भेटिएको प्रमाण रहेको जनविश्वास छ। गोसाईकुण्डमा स्नान गर्न जानु नसक्नेहरूले कुम्भेश्वरमा गई स्नान गर्दा गोसाईकुण्डमा स्नान गरे जस्तै पुण्य प्राप्त हुने भक्तजनहरूको विश्वास रहेको छ। गोसाईकुण्डमा हराएको लोटा नै यहाँको पाएको कारणले गर्दा चाहिँ यो चाहिँ एउटा धार्मिक चाहिँ एउटा विश्वास भएको कारणले गर्दा चाहिँ हामी पूजा गर्छौँ। उहाँ जान नसक्छ गोसाईकुण्ड जान नसक्दाखेरि चाहिँ कुम्भेश्वरमा पूजा गरेर चाहिँ आफ्नो मन चाहिँ शान्ति गर्छ। मुलुकको तराई क्षेत्रमा भने दिदी बहिनीहरूले आफ्ना दाजुभाइलाई राखी बाँधेर मनाउने चलन रहेको छ। राखी बाँधेपछि दाजुभाइले दिदी बहिनीलाई विभिन्न उपहार समेत दिने परम्परा रहेको छ। राखी बाँध्दा दिदी बहिनी र दाजुभाइको सम्बन्ध राम्रो हुने विश्वास छ। जनै पूर्णिमाकै दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले वर्षभरिको थकानबाट मुक्त हुने र शरीर स्वस्थ हुने विश्वास रहिआएको छ।